पढ्नुहुन्छ नि, जरा फोटोकपी टाइपले पल्टाउना साथ उहाँको फोटोग्राफिक माइन्ड छ र त्यो ठ्याक्क फोटो खिचिए जस्तो सबै प्रमाणित हुन्छ भनेर उहाँले जो दावी गर्नुभएको छ र त्यो प्रमाणित होस् उहाँले यो डेमो देखाउँछु भन्नुभएको छ, मलाई दुई दिन समय दिनुभएको छ, हुनसक्छ त्यो डेमो देखाउने दिन यही किताब नआउन सक्छ, मैले अरू कुन किताब ल्याउँछु त्यो अहिले मिस्टेरियस राखौँ, त्यो रहस्यमै राखौँ। र उहाँलाई म एउटा बडो प्रतिभावान, उहाँको दुई तिनवटा कुराले मलाई छोयो, एउटा म नेपाली नै भएर संसारमा नेपालको नाम चम्काउन चाहन्छु भन्ने एउटा एम्बिसियस महत्त्वकांक्षी कुरा गर्नुभयो, प्लस टू योग्यता भए पनि उहाँले आफूलाई हामी जस्ता पिएचडी वालाहरूमा पनि चकित तुलाउने खालको ज्ञान प्रस्तुत गर्नुभयो। अर्को कुरा मसँग एउटा यस्तो फर्मुला छ, मानव त्यो वेदव्यासले प्रतिपादन गरेको कुनै गुरु मन्त्र होस्, टप फर्मुला होस्, कोका कोलाको फर्मुला अरूले चोर्न सकेनन् त्यसकारण कोका कोला जस्तै अरू कोलाहरू जन्मिएनन् भन्ने कुरा छ नि, त्यस्तो असाधारण अद्वितीय र अद्भुत फर्मुला उहाँसँग छ अरे जसको कारण शिक्षा क्षेत्र काया पलट हुनसक्छ, तपाईँ हामी सबैले सम्झिन सक्छौँ भनेर उहाँले एकदम म्याजिकल कुरा गर्नुभएको छ। कतिपयले यसलाई ड्रामेटिक भने पनि म यसलाई म्याजिकल जादुमय कुरा, पिसी सरकारले जादुको छडी घुमाउन साथ सबै कुराहरू एकैछिनमा चमत्कारिक ढङ्गले हुन सक्थ्यो, त्यसै गरी उहाँले चमत्कारिक क्षमता देखाएर नेपालको शिक्षा प्रणालीलाई नै काया पलट गरिदिन्छु भनेर जो भन्नुभएको छ, नेपालको शिक्षा प्रणालीलाई काया पलट गर्छु, सबै नेपालीलाई म शिक्षित बनाउँछु भन्ने उहाँको जो प्रतिबद्धता छ त्यसको तपाईँ हामी सबैले मुक्त कण्ठले तारिफ गर्नु जरुरी छ। र उहाँको जुन उमेर परिवेश जुन सोसाइटी छ त्यहाँबाट आएर यति अद्भुत हुन सक्नु भनेको आफैमा विलक्षण कुरा हो। फुलको आँखाबाट फुलै संसार हेरौँ, काँडाको आँखाबाट काँडै संसार हुन्छ र मलाई आशा भरोसा विश्वास छ कि उहाँले छिटोभन्दा छिटो आफूलाई अब जस्तो मैले तपाईँलाई भने नि अब अल्बर्ट आइन्स्टाइनको दिमाग भन्दा बढी फास्ट अ ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टिफेन हकिङ्सको छ, उहाँले आइन्स्टाइन भन्नुभएको थियो, मैले अलिकति संशोधन गरिदिएँ। र आजको दुनियाँमा सातिर दिमाग भएको मान्छेलाई हामी तुलना नगरौँ, तर क्रिएटिभ दिमाग भनेको भोकन्ते मात्रै हुँदैन, त्यो क्रिएटिभ हुन्छ भन्ने कुरा पनि प्रमाणित गर्नुपर्छ। र हामीले यस्तो अद्भुत विद्वानको नेपालमा जन्म भएको भनेर गर्व गर्न पाऊँ, उहाँले यो प्रमाणित गरिदिनुहोस्, मलाई उहाँले मौका दिनुहुनेछ, म जस्तै साथीभाइहरू आउँ र उहाँले साबित गरिदिनुहुनेछ कि उहाँले कुनै निश्चित तिन चारवटा किताब मात्रै घोकेर त्यहाँभित्रबाट बोल्नुहुन्छ भन्ने कुरालाई उहाँले फल्ट साबित गरिदिनुहुनेछ, त्यसलाई मिथ्या साबित गरिदिनुहुनेछ र उहाँले अब म्याच फिक्सिङ शैलीमा यो गरिरहनु भएको छैन, ट्रिक गरिरहनु भएको छैन भन्ने कुरो पनि प्रमाणित गरिदिनुहुनेछ। र प्रत्येक किताबको पाना हेर्न साथ फोटोकपी मेसिनले यो फोटो खिचे जस्तो, मोबाइलको क्यामेराले फोटो खिचे जस्तै ट्वाक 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 भन्न सक्ने क्षमता राख्नुहोस्। मैले आज यो मोबाइलमा एकैछिन रोक्यो, उहाँले नै आफैले भनिसक्नुभयो कि लगभग दुई घन्टादेखि ढाई घन्टा जति लाग्छ, चार घन्टा भन्नुभयो फर्मुलामा कन्भर्ट गर्न किताबलाई, हजुर त्यतिसम्म हेर्नुपर्छ उहाँले आफैले भनिसक्नुभयो, अनि त्यसमा वाद विवाद गर्नुपर्छ। होइन उहाँले त होइन त्यसो भन्नुभएको थिएन पहिला, उहाँले के भन्नुभएको थियो भने जब उहाँ फ्याट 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 किताब पल्टाउनु हुन्छ नि यसरी, जस्तो उहाँले 10 सेकेन्ड लगाएर पल्टाउनुहुन्छ, बस फोटो खिचिहालो र त्यसलाई जस्ताको तस्तै कापीमा लेखिदिन सक्छु भन्नुभएको थियो। अब एउटा कुरा तपाईँहरूले ख्याल गर्नुहोला, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा बालक आदित्य पनि देख्नु भएको थियो, एकजना पत्रकार साथी जानुभयो आजभन्दा केही समय अगाडि, युट्युबको त्यति धेरै बोलवाला थिएन, युक्रेनको राष्ट्रपति को भनेर लेखेर दिएको बालक आदित्य 6 वर्षको सायद थिए, उनले लेख्थे पेट्रो पेरिसिनको, अहिले त द सर्भेन्ट अफ पिपुलको पार्टी बनाएर आएको व्लादिमिर जेलेन्स्की हुनुहुन्छ, त्यसकारण त्यतिखेर चाहिँ पेट्रो पेरिसिनको भएको कुरा लेखिदिनु भयो। यस्तो असाधारण क्षमताको सुपर नेचुरल पावर एक्जिस्ट गरेको व्यक्तिको रूपमा उहाँ हुन सक्नु सक्नुहोस् म चाहन्छु। कतिपय कुरा साइन्स एन्ड टेक्नोलोजीलाई पनि थाङ्नामा सुताउने अविश्वसनीय इन्क्रेडिबल हुन्छ, करोडौँ करोडमा एकजना दुईजनासँग त्यो विशिष्ट खुबी र विलक्षण खुबी हुन्छ, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा उसको जन्म भएको हुन्छ। र तपाईँहरूको मनमा लागेको होला यस्तो अद्भुत व्यक्ति त्यत्रो 22-24-18 घन्टा पढ्नु पर्थ्यो र इक्जामै दिने हो नि त, फोटोकपी जस्तो क्याच गर्थ्यो, उहाँले त 2 घन्टामा कोर्स जम्मै खाएर एकैचोटि इक्जाम हल गएको भए हुन्थ्यो नि भन्ने यहाँको जिज्ञासा होला, त्यो पनि उहाँलाई राख्नु होला तपाईँ। अनि पुण्य सर तपाईँले भन्नुभएको थियो नि म पनि फोटोकपी 4-5 घन्टा दियो भने किताबलाई सक्छु भन्नुभएको थियो, उहाँकै जस्तो पाना लेख्न सक्नुहुन्छ त्यो म हेर्नुहोस् हो भाउ त्यस्तो दाबी गर्दिनँ, तर तपाईँ मलाई भन्नुहोस् म सबै किताब भन्दिनँ किनभने मेरो चाहिँ एउटा अध्ययनको शैली फरक छ, म कसरी पढ्छु भने डाक्टर बाबुराम भट्टराईले पनि त्यही भन्नुभएको थियो, माइन्ड टेक्नोलोजीवालाले पनि त्यही भन्छन्, आकाश खसोस् कि धरती फाटोस्, चाहे भूकम्प आओस् चाहे
वितण्डा मचियोस् दुनिया सबै भुलेर एकाग्र भएर ध्यानी बक्कुलो जस्तो भएर तपाई पढ्न सक्नुभयो भने सम्झिन्छ तपाईहरुले मेरो इन्टरभ्यूबाट पनि वाच गर्नुभयो होला गुगलको सूचना पनि तपाईहरुले अपडेट गर्नुभएको छ पुण्य गौतमले तिथि मिति आदि इत्यादि डेट नाम सबै उभौ भन्छ सबै देशको राष्ट्रपतिको नाम भन्न सक्छ आदि इत्यादि भनेर तपाईहरुले जिज्ञासा राख्न सक्नुहुन्छ र मेरो दाबी के भने म मेरो विषयभन्दा बाहिरको भन्न सक्दिनँ फेरि यो वाइयात कुरा गर्दिनँ मेडिकल साइन्सका टर्मिनोलोजी मलाई थाहा नहुन सक्छ इतिहास पोलिटिकल साइन्स र लिटरेचरको बुक ल्याउनुस् र तपाई ममाथि परीक्षण गर्नुस् म पनि सक्छु तपाई पनि हुबहु भन्नु तर तर मलाई टाइम चाहिन्छ कति कति घण्टा तपाई हैन मलाई एकै छिनमा तात्तातै हातातै पातपातै भने जस्तो हुँदैन म त्यस्तो कच्चा ज्ञानको एक दिनमा सक्छु एक दिनमा एक किताब सक्छु हैन पेजको लिमिट हुन्छ म एउटा किताब कण्ठस्थ हुने गरी दिमागमा राख्नको लागि मलाई एउटा पेजमा दुई घण्टा चाहिन्छ म भन्दा त्यही भएर उहाँ असाधारण हुन्छ भन्ठानेको हो कि मैले कुरा बुझ्नु भएन र फास्ट दिमाग उहाँको चल्छ तर हामी चाहन्छौँ कि अहिले जसरी दाबी गरिएको छ हेर्न साथ फोटोकपी मेसिनले अथवा मोबाइलको क्यामेराले खिचे जस्तो क्लिक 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 गर्न साथ उहाँलाई आइहाल्ने भन्ने कुरा होइन त्यो त्यसरी म भन्दिनँ होइन त्यो तपाईँहरूले महसुस गर्ने कुरा हो यो विषयको म खण्डन मण्डन गर्न चाहन्न समयक्रममा आउँछ तर एउटा कुरा सत्य हो उहाँ राष्ट्रलाई माया गर्नुहुन्छ म उहाँलाई शुभकामना दिन चाहन्छु अहि प्रकाशजीले प्रश्न गर्नुभएको थियो सुन्नुहोस् पढाइलाई बिचमा नअलमल ल्याउनुहोस् पढाइ पनि कन्टिन्युस लानुहोस् प्यारली नासा जानुहोस् नासाका साइन्टिस्ट यो तपाईँलाई गुरु थापुन अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा तपाईँको स्ट्याचु बसै पढ्नुहुन्छ नि गरेर फोटोकपी टाइपले पल्टाउन साथ उहाँको फोटोग्राफिक माइन्ड छ र त्यो ठ्याक्क फोटो खिचिए जस्तो सबै प्रमाणित हुन्छ भनेर उहाँले जो दावी गर्नुभएको छ र त्यो प्रमाणित होस् उहाँले यो डेमो देखाउँछु भन्नुभएको छ मलाई दुई दिन समय दिनुभएको छ हुनसक्छ त्यो डेमो देखाउने दिन यही किताब नआउन सक्छ मैले अरू कुन किताब ल्याउँछु त्यो अहिले मिस्टेरियस राखौँ त्यो रहस्यमय राखौँ र उहाँलाई म एउटा बडो प्रतिभावान उहाँको दुई तिनवटा कुराले मलाई छोयो एउटा म नेपाली नै भएर संसारमा नेपालको नाम चम्काउन चाहन्छु भन्ने एउटा एम्बिसियस महत्त्वकाङ्क्षी कुरा गर्नुभयो प्लस टू योग्यता भए पनि उहाँले आफूलाई हामी जस्ता पिएचडी वालाहरूलाई पनि चकित तुलाउने खालको ज्ञान प्रस्तुत गर्नुभयो अर्को कुरा मसँग एउटा यस्तो फर्मुला छ मानव त्यो वेदव्यासले प्रतिपादन गरेको कुनै गुरु मन्त्र होस् टप फर्मुला होस् कोका कोलाको फर्मुला अरूले चोर्न सकेनन् त्यसकारण कोका कोला जस्तै अरू कोलाहरू जन्मिएनन् भन्ने कुरा छ नि त्यस्तो असाधारण अद्वितीय र अद्भुत फर्मुला उहाँसँग छ अरे जसको कारण शिक्षा क्षेत्र काया पलट हुनसक्छ तपाईँ हामी सबैले सम्झिन सक्छौँ भनेर उहाँले एकदम म्याजिकल कुरा गर्नुभएको छ कतिपयले यसलाई ड्रामेटिक भने पनि म यसलाई म्याजिकल जादुमय कुरा बिसी सरकारले जादुको छडी घुमाउन साथ सबै कुराहरू एकैछिनमा चमत्कारिक ढङ्गले हुन सक्थ्यो त्यसै गरी उहाँले चमत्कारिक क्षमता देखाएर नेपालको शिक्षा प्रणालीलाई नै काया पलट गरिदिन्छु भनेर जो भन्नुभएको छ नेपालको शिक्षा प्रणालीलाई काया पलट गर्छु सबै नेपालीलाई म शिक्षित बनाउँछु भन्ने उहाँको जो प्रतिबद्धता छ त्यसको तपाईँ हामी सबैले मुक्त कण्ठले तारिफ गर्नु जरुरी छ र उहाँको जुन उमेर परिवेश जुन सोसाइटी छ त्यहाँबाट आएर यति अद्भुत हुन सक्नु भनेको आफैमा विलक्षण कुरा हो फुलको आँखाबाट फुलै संसार हेरौँ काँडाको आँखाबाट काँडै संसार हुन्छ र मलाई आशा भरोसा विश्वास छ कि उहाँले छिटोभन्दा छिटो आफूलाई अब जस्तो मैले तपाईँलाई भने नि अब अल्बर्ट आइन्स्टाइनको दिमागभन्दा बढी फास्ट अ ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टिफेन हकिङ्सको छ उहाँले आइन्स्टाइन भन्नुभएको थियो मैले अलिकति संशोधन गरिदिएँ र आजको दुनियाँमा सातिर दिमाग भएको मान्छेलाई हामी तुलना नगरौँ तर क्रिएटिभ दिमाग भनेको भोकन्ते मात्रै हुँदैन त्यो क्रिएटिभ हुन्छ भन्ने कुरा पनि प्रमाणित गर्नुपर्छ र हामीले यस्तो अद्भुत विद्वानको नेपालमा जन्म भएको भनेर गर्व गर्न पाऊँ उहाँले यो प्रमाणित गरिदिनुहोस् मलाई उहाँले मौका दिनुहुनेछ म जस्तै साथीभाइहरू आउँ र उहाँले साबित गरिदिनुहुनेछ कि उहाँले कुनै निश्चित तिन चारवटा किताब मात्रै घोकेर त्यहाँभित्रबाट बोल्नुहुन्छ भन्ने कुरालाई उहाँले फल्ट साबित गरिदिनुहुनेछ त्यसलाई मिथ्या साबित गरिदिनुहुनेछ र उहाँले अब म्याच फिक्सिङ शैलीमा यो गरिरहनु भएको छैन ट्रिक गरिरहनु भएको छैन भन्ने कुरो पनि प्रमाणित गरिदिनुहुनेछ र प्रत्येक किताबको पाना हेर्न साथ फोटोकपी मेसिनले यो फोटो खिचे जस्तो मोबाइलको क्यामेराले फोटो खिचे जस्तै ट्वाक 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 भन्न सक्ने क्षमता राख्नुहोस् मैले आज यो मोबाइलमा एकैछिन रोक्यो उहाँले नै आफैले भन्नु
भनिसक्नु भयो कि लगभग दुई घन्टादेखि ढाई घन्टा जति लाग्छ फर्मुलामा कन्भर्ट गर्न किताबलाई, त्यतिसम्म हेर्नुपर्छ उहाँले आफैले भनिसक्नु भयो, अनि त्यसमा वाद विवाद गर्नुपर्छ। होइन उहाँले त होइन त्यसो भन्नुभएको थिएन, पहिला उहाँले के भन्नुभएको थियो भने जब उहाँ फ्याट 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 किताब पल्टाउनु हुन्छ नि यसरी, जस्तो उहाँले 10 सेकेन्ड लगाएर पल्टाउनुहुन्छ, बस फोटो खिचिहालो र त्यसलाई जस्ताको तस्तै कापीमा लेखिदिन सक्छु भन्नुभएको थियो। अब एउटा कुरा तपाईँहरूले ख्याल गर्नुहोला, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा बालक आदित्य पनि देख्नु भएको थियो। एकजना पत्रकार साथी जानुभयो आजभन्दा केही समय अगाडि, युट्युबको त्यति धेरै बोलवाला थिएन, युक्रेनको राष्ट्रपति को भनेर लेखेर दिएको, बालक आदित्य 6 वर्षको सायद थिए, उनले लेख्थे पेट्रो पेरिसिनको, अहिले त द सर्भेन्ट अफ पिपुलको पार्टी बनाएर आएको व्लादिमिर जेलेन्स्की हुनुहुन्छ, त्यसकारण त्यतिखेर चाहिँ पेट्रो पेरिसिनको भएको कुरा लेखिदिनु भयो। यस्तो असाधारण क्षमताको सुपर नेचुरल पावर एक्जिस्ट गरेको व्यक्तिको रूपमा उहाँ हुन सक्नु सक्नुहोस् म चाहन्छु। कतिपय कुरा साइन्स एन्ड टेक्नोलोजीलाई पनि थाङ्नामा सुताउने अविश्वसनीय इन्क्रेडिबल हुन्छ, करोडौँ करोडमा एकजना दुईजनासँग त्यो विशिष्ट खुबी र विलक्षण खुबी हुन्छ, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा उसको जन्म भएको हुन्छ। र तपाईँहरूको मनमा लागेको होला यस्तो अद्भुत व्यक्ति त्यत्रो 22-24-18 घन्टा पढ्नु पर्थ्यो र इक्जामै दिने हो नि त, फोटोकपी जस्तो क्याच गर्थ्यो, उहाँले त 2 घन्टामा कोर्स जम्मै खाएर एकैचोटि इक्जाम हल गएको भए हुन्थ्यो नि भन्ने यहाँहरूको जिज्ञासा होला, त्यो पनि उहाँलाई राख्नु।